विश्वेश्वरीं जगद्धात्रीं स्थिति संहारकारिणीं निद्रां भगवतीं विष्णोरतुलां तेस्सा प्रभो। संसारभरि कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको हार्दिक नमस्कार। दर्शकवृन्द, वास्तुशास्त्रमा हामी जीवनका, जगतका, प्रकृतिका विविध आयामका सन्दर्भमा चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईहरुको आफ्नो कार्यक्रम हो। हामी शक्ति उपासनाका विविध आयाममा चर्चा गरिरहेका छौँ। दर्शकवृन्द, शक्ति उपासना मानिसलाई बाँच्नको लागि, जिउनको लागि शक्तिको आवश्यक पर्दछ। जब उसको शरीर पनि शक्ति बिना, ऊर्जा बिना, प्राणदायिनी शक्ति बिना चल्न सक्दैन। त्यो प्राणदायिनी शक्तिको स्रोत भनेको साधना हो। शरीरका सारा अङ्ग प्रत्यङ्गले आफ्नो समयमा काम गर्नु हो। तसर्थ वास्तुशास्त्रमा हामीले चर्चा गरिरहेका छौँ। शरीरका एक एक अङ्ग प्रत्यङ्गले तपाईँको जीवनसँग तालमेल मिलाएका छन् कि छैनन्। तपाईँको मस्तिष्क, तपाईँको सम्पूर्ण नवद्वार, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण, साथसाथै सम्पूर्ण अवयवले, शरीरका सबै अङ्ग, हात, खुट्टा, टाउको, शरीर सारा अङ्गहरूले काम गरेका छ कि छैन, यो छन् कि छैनन्। यदि शक्ति सामर्थ्य तपाईँको शरीरमा छ, ऊर्जा छ, चेतना छ, प्राणदायिनी शक्ति छ भने त्यसले काम गरिरहेको छ। यदि छैन भने त्यसमा समस्याहरू छन्। तसर्थ दर्शकवृन्द, ऊर्जा, सामर्थ्य विविध आयामहरू छन्। तसर्थ जीवनमा पनि सामर्थ्यशाली बन्नको लागि शक्तिको उपासना गरिन्छ। शक्तिको उपासनाको पर्व विशेष गरेर भगवती दुर्गा महामायाको साधनाको पर्व हो। बडा दशैं भनेर भन्ने गर्दछौँ हामी। बडा दशैं कसरी पर्यो त? बडा दशैंको महत्त्व के हो भन्दा, बडा दशैंको सन्दर्भ आश्विन शुक्ल प्रतिपदादेखि कोजागर्त पूर्णिमासम्मको 15 दिनको जुन पर्व छ, यसलाई बडा दशैं भनिन्छ। विशेष गरेर दशमी विशेष पर्व भए पनि 15 दिनको पक्ष दुर्गा पक्ष, महामायाको पक्ष, शक्तिको पक्ष भनिन्छ। अब महामायाको उपासना गरेको महापर्व, महान पर्व अथवा महाशक्तिको उपासना, महाशक्तिलाई नेपाली जनजीवनमा के भन्ने भन्दा बडा, ठुलो, महान भन्यो भने ठुलो, बडो भनेर भनिन्छ नि। संस्कृतको त्यो महान शब्द नि आएर बडा भएको छ। बडा भनेको विशिष्ट प्रकारको, विशेषताले युक्त भएको र महान महामायाको उपासना गर्ने भएकोलाई बडा दशैं भनिन्छ। दर्शकवृन्द, बडा दशैंको पर्वको महामायाको उपासना, महान शक्तिको उपासना गर्ने, महान साधनाको यात्रामा अगाडि बढ्ने, जीवनका सम्पूर्ण शक्ति स्रोत, ऊर्जा, सामर्थ्य, प्राण सारा अवयवलाई सम्पूर्ण प्रकृतिसँग, शक्तिको स्रोतसँग, शक्तिको उपासनासँग जोड्ने पर्व महामायाको पर्व। महामायालाई उपासना गर्ने पर्व भएको हुनाले यसलाई बडा दशैं भनिन्छ। यसका साथसाथै दर्शकवृन्द, यो कार्यक्रममा यहाँहरूले फोन गरेर आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने दुईटा नम्बरहरू तपाईँको टेलिभिजनका भित्तामा आउने गर्दछन्। यी दुईटा नम्बरहरूमा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। वास्तुशास्त्र, शक्ति उपासना, तन्त्र विविध तपाईँका मनमा उठेका जिज्ञासालाई हामी कान्तिपुर टेलिभिजनको यो प्रत्यक्ष प्रसारण भविष्य दर्पणको माध्यमबाट प्रत्यक्ष समाधान दिनेछौँ। यो प्रत्यक्ष समाधान यस अर्थमा कि दर्शकहरूलाई तुरन्त ठाउँको ठाउँ केही समस्याको समाधान चाहियो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। वास्तुशास्त्री दृष्टिकोणबाट, धर्मशास्त्री दृष्टिकोणबाट र तन्त्रको दृष्टिकोणबाट जीवनका 3 आयामहरूलाई हामी सम्बोधन गर्ने गर्दछौँ। दर्शकवृन्द, शक्ति उपासनाको पर्व चलिरहेको छ र साथसाथै शक्ति उपासनाका विविध आयामहरू छन्। त्यो आयाममा पनि जुन घरमा जमरा राखिएको छ, घटस्थापना गरिएको छ, जुन घरमा देवीको उपासना हुन्छ, शक्तिको उपासना हुन्छ, शङ्ख घण्ट बज्छ, सम्पूर्ण देवताहरूलाई आह्वान गरिन्छ, त्यो आह्वान गरियो भने त्यो घरमा वास्तुको दोष लाग्दैन भनेर तन्त्रमा भनिएको छ। तन्त्रमा के भनिएको छ? जुन घरमा जमरा राख्यो, नयाँ अङ्कुरित अन्न राख्यो, घडा स्थापना गरियो, घडा स्थापना गरेर पूजा गरियो, महामायाको शक्तिको उपासना गरियो, त्यो सामर्थ्यको उपासना गरियो, आफूभित्रको ऊर्जा र चेतनालाई जागृत गरियो, तपाईँभित्रको शक्ति। तन्त्र के हो भन्दा, तन्त्रमा मूलाधार चक्रदेखि बिस्तारै बिस्तारै शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गमा चक्रबाट चक्रभेदन र चक्रछेदनको सन्दर्भ छ। यसका साथसाथै शरीरमा पञ्चप्राण छ। प्राण, अपान, व्यान, उदान, समान पञ्चप्राणले यो शरीर चलेको छ। अन्नमय कोष, प्राणमय कोष, ज्ञानमय कोष, विज्ञानमय कोष, विविध कोषहरूले यो शरीर सञ्चालित छ। यी शरीर सञ्चालन गर्नलाई पनि ऊर्जाको आवश्यक पर्दछ, शक्तिको उपासनाको आवश्यक पर्दछ। किनकि तपाईँभित्रको शक्तिभित्र लुकेको छ। कुनै पनि पिपलको सानो दाना हुन्छ, आँखाले देख्न सकिँदैन पिपलको वृक्ष, तर त्यो कतै पनि कहीँ टोड्का टाड्की कतै पनि कुनै ठाउँमा अलिकति पनि शीतल चिसोपन पायो भने त्यो बिस्तारै त्यहाँबाट उम्रिन्छ। यो बीज मन्त्रको साधना पनि, मूल मन्त्रको साधना पनि दुर्गा उपासनामा बडो महत्त्वपूर्ण छ। यो चक्रको जागरणको लागि, आफूभित्रको ऊर्जाको साधनाको जागरणको लागि मन्त्रको उपासना, दुर्गा सप्तशतीको पाठ, श्रीमद् देवी भागवतको पाठ, तन्त्रशास्त्रमा
विविध तन्त्रहरू छन्, हजारौं प्रकारका तन्त्रका आयाम छन्। ती प्रत्येक तन्त्रहरूले विविध आयाममा विविध पक्षहरूमा उपासनाका विविध आयामहरू छन्। दर्शकबिन कुन प्रकारले कुन देवताको कसरी पूजा गर्ने, कुन देवताको उपासना कसरी गर्ने, कुन पद्धति अनुसार गर्ने, कुन प्रक्रिया अनुसार गर्ने, कुन बाटोबाट गर्ने, कुन विधि र पद्धति के हो, यो पद्धतिको सन्दर्भमा चर्चा छ। त्यसकारणले शक्ति उपासनाको पर्वमा त्यो शक्तिको स्रोत के हो भन्दा मानिसभित्रको ऊर्जा हो, मानिसभित्रको चैतन्यता हो, मानिसभित्रको जीवन्तता हो। जो मानिस बाँचिरहेको छ नि दर्शकबिन, त्यो जीवन्तता कसरी छ भन्दा उभित्रको शक्तिले छ। यही हो शक्ति उपासना। तपाईको शक्ति यदि क्षीण भयो, यदि यो श्वास भित्र गरेको छ, बाहिर भित्र बाहिर भित्र बाहिर भित्र बाहिर भित्र गरिरहेको छ, यदि श्वास भित्रको भित्रै भयो भने मानिस समाप्त हुन्छ। यदि श्वास बाहिरको बाहिर भयो भने मानिस समाप्त हुन्छ। त्यसकारणले शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गले सही ठाउँमा सही समयमा काम गर्नुपर्छ। काम गर्यो भनेदेखि शरीर स्वस्थ छ, निरोगी छ। यसका साथसाथै मन बुद्धि चैतन्यता छ, जीवन्तता छ, यो आधार हो। यही हो शक्ति उपासनाको महान पर्वको उपासनाको पद्धति। यसका साथै हाम्रा पौराणिक ग्रन्थहरूमा भनिएका छन्, वास्तुशास्त्रमा शुभ मङ्गल चिन्हहरूको प्रतीकको प्रयोग गरिन्छ। जसरी शक्ति उपासना गर्दाखेरि स्वस्तिक बनाइन्छ, अष्टमङ्गल बनाइन्छ, भगवतीको विविध नामहरूको पूजा गरिन्छ, विविध परम्पराहरू छन्, विविध पद्धतिहरू छन्, भक्तिका भिन्न भिन्न शक्तिका भिन्न भिन्न स्वरूपहरू छन्। ती शक्तिका भिन्न भिन्न स्वरूपमा उनीहरूको भिन्न भिन्न नामले पूजा गरिन्छ। विशेष गौरी पद्मा शची मेधा सावित्री विजया जया देवसेना स्वधा स्वाहा मातरो लोकमातर धृति पुष्टि तथा तुष्टि आत्मनः कुलदेवता। यी 16 मातृकाहरूको पूजा। कुलदेवतालाई कहिले पनि छोड्नु हुँदैन। पूजा गर्दाखेरि कुलदेवता पितृहरूको आशीर्वाद, कुलहरू देवता र इष्टको परम्परा, यो 3टा आयाम छ उपासनामा। एउटा त आफ्नो राशि अनुसारको इष्टको, राशि अनुसार इष्ट देवता हुन्छन्, तपाईँ राशि अनुसारको इष्ट। एउटा कुल परम्परा अनुसार कुलदेवी र कुलदेवता हुने गर्दछन्। कुलदेवी र कुलदेवताको साथसाथै नेपालको कुलदेवी श्री श्री गोरक्ष भवानी नेपाल राष्ट्रकी कुलदेवी को हुन् गोरक्ष भवानी। गौरक्ष गोरख भवानी नेपाल चाहिँ नेपालकी कुलदेवी हुन्, राष्ट्रदेवी हुन्। यो कुलदेवी त्यसकारणले पैसामा मुद्रामा के लेख्छ, श्री श्री गोरख भवानी। सुन सबै पैसाहरूमा के लेखेको, शङ्ख चक्र गदा पद्मा साथसाथै श्री श्री गोरख भवानी नेपाल। किन लेखिएको छ भन्दाखेरि राष्ट्रदेवी को हुन्, गोरक्ष देवी हुन्। उनको उपासना साथसाथै तन्त्रमा 2टा आधारहरू छन्। एउटा तन्त्रको आधार छ, यो पौराणिक आधार छ। यसका साथसाथै जुन पौराणिक मान्यता अनुसार प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम भनेर यो क्रमबद्ध एक दिन उपासना गर्ने पद्धति यो वैदिक र पौराणिक हो। त्यही वैदिक परम्परालाई पुराणले त्यसलाई व्याख्या गर्यो। प्रत्येक दिन कन्याहरूको पूजा गर्ने, एउटा प्रथम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी गरेर पूजा गर्ने। अर्को सन्दर्भ छ महानवमीको दिन महामायाको पूजा गरेर 9 कन्याको पूजा गर्ने विधान गरिन्छ। 9 कन्याको पूजा गर्दाखेरि 9 कन्याहरूलाई शैलपुत्री ब्रह्मचारिणी आदि नाम गरेर उनीहरूको पूजा गरिन्छ, चरण पखालिन्छ, खुट्टा धुइन्छ। साथसाथै उनीहरूका सम्पूर्ण शरीरमा 16 प्रकारले अथवा 16 श्रृङ्गार गराइन्छ, देवीको स्वरूपमा पूजा गरिन्छ। ती भगवतीका विविध रूपहरूमा उनीहरूलाई पूजा गरिन्छ र उनीहरूको त्यो दिव्यताको र भव्यताको जुन स्वरूप छ त्यसको पूजा गरिन्छ। यसका साथ उनलाई पूजा गर्दाखेरि उनी प्रसन्न हुनु पर्यो, मन्द मुस्कान दिनु पर्यो। शिव र शक्तिको एक अर्कामा तालमेल छ। शिव बिना शक्ति सम्भव छैन, शक्ति बिना शिवको सत्व सम्भव छैन। तसर्थ शिव र शक्ति, यो शिव र शक्तिको तालमेल नै शक्ति उपासना हो। शक्ति उपासनाको आधार नै त्यो हो, शिव र शक्तिको तालमेल। यो तालमेल बिग्रियो भने के हुन्छ दर्शकबिन, समस्या उत्पन्न हुन्छ। यदि यो शरीर छ, शरीरमा ऊर्जा छ, पार्वतीको शक्ति छ, यो पार्वतीको शक्ति निक्ल्यो भने के हुन्छ, मानिस सब हुन्छ। फेरि आर्यघाट लानुपर्ने हुन्छ। किनकि ऊर्जा निक्ल्यो भने, प्राण निक्ल्यो भने ऊर्जा नै पार्वती हुन्। एनर्जी नै पार्वतीको शक्ति हो, त्यो ऊर्जा हो। त्यो भगवती महाकाली, महालक्ष्मी, महासरस्वती, यो 3टा शक्ति नै ऊर्जाको स्रोत हो। त्यसकारणले घरमा माङ्गलिक चिन्हको प्रयोग गर्दाखेरि स्वस्तिक बनाइन्छ। भगवतीका भिन्न भिन्न नामहरूको स्मरण गरिन्छ। एउटा पौराणिक मान्यता अनुसार नेपाल तन्त्र प्रधान देश भएको हुनाले तन्त्रमा विशेष अष्टमातृका र कात्यायनी भगवतीलाई लिएर नव शक्तिको पूजा गरिन्छ। नेपाल उपत्यकामा, नेपाल खाल्डोमा के गरिन्छ भने अष्टमातृकाको पूजा हुन्छ यहाँ। त्यसका साथसाथ मोहिनी भनेर भनिन्छ, अष्टमातृकाको पूजा हो। त्यसपछि कात्यायनीको पूजा हो। महाकाल तन्त्रमा भनिएको छ, महाकाल तन्त्रमा यसरी व्याख्या छ, कात्यायनी भगवतीको पूजा, अष्टमातृका र कात्यायनी गरेर नवशक्तिको पूजा गर्ने विधान पनि नवरात्र हो। यो तन्त्र अनुसार दोस्रो पद्धति छ। त्यो पद्धति तन्त्र प्रधान छ। तन्त्र वेद पुराणभन्दा प्राचीन मानिन्छ तन्त्रलाई, असाध्य प्राचीन। किनकि लोक व्यवहारमा
जुन आयो धामी झाँक्री विभिन्न प्रकारका साधनाका पद्धतिहरू यो तन्त्र अनुसार आयो। यसका साथसाथै श्री लक्ष्मी धृति मेधा स्वाहा प्रज्ञा सरस्वती माङ्गल्यस्तु प्रपूज्यन्ते सप्तैता घृतमात्र घृतमातृकाको कुरा त्यो आयो। त्यसका साथसाथै यी देवीहरूको यी आयामहरू छन्, पूजाका यी पद्धतिहरू हुन्। शक्ति उपासनाको पद्धति हो। शक्ति उपासनाको पद्धतिबाट हामीलाई शक्ति सामर्थ्य र विभिन्न आयामहरू हामीले प्राप्त गर्न सक्छौँ। तसर्थ एउटा सन्दर्भ यो हो कि कुमारीको पूजा गर्ने। कुमारीको पूजा गर्दा जीवित देवी जीवन्तता शक्ति जीवित शक्तिको पूजा गर्ने परम्परा नेपाल हो। त्यो अष्टमातृका र कात्यायन विशेष गरेर बाल स्वरूप रस्वला नभएकी कन्या किन त भन्दाखेरि उनीहरूमा त्यो दिव्यताको बोध हुन्छ, असाध्य पवित्रता हुन्छ। शुद्धता र पवित्रताको सन्दर्भ मात्र होइन, शक्ति उपासनामा दुईटा आयाम छ। तपाईँ रस्वला हुँदा पनि पूजा गर्ने तान्त्रिक विधान भेटिन्छ। लिङ्ग भैरवी आदि गरेका देवीहरूको पूजा गर्दाखेरि भैरवीहरूलाई त रस्वला बार्नु नपर्ने स्थिति छ। भैरवीको पूजा गर्दाखेरि त्यो अर्कै पद्धति छ। त्यो 84 प्रकारका 64 प्रकारका भैरवीको पूजामा नारी शक्तिले नै पूजा गर्छन्। त्यहाँ पुरुष शक्तिको त्यहाँ केही पनि प्रवेश हुँदैन। त्यो मन्दिरहरूमा भैरवीको पूजामा एउटा तन्त्रमा एउटा यो विधान पनि आएको छ। र पौराणिक मान्यता अनुसार गयो भने इत्यादि यो रस्वलाको सन्दर्भ साथसाथै मासिक धर्मको सम्बन्ध स्पर्श आदिको सम्बन्ध सारा विषयहरू त्यहाँ जोडिएका छन्। अनुशासनसँग जोडिएको छ भने तन्त्रमा रात्रिकालीन समय ननुहाइकन मध्यरात्रिमा भगवती चण्डीको दुर्गा पाठ गर्ने, तान्त्रिक पूजा गर्ने, मध्यरात्रिमा 12 बजे दुर्गाको पूजा गर्ने, यो पनि तन्त्र। नुहाउनु पनि परेन, केही गर्नु परेन, जहाँ जस्तो स्थितिमा हुनुहुन्छ त्यो स्वभावले यसरी पूजा गर्ने विधान भन्छ। यो त लोक व्यवहारमा धेरै साधकहरूले मात्र यस्तो प्रयोग गर्छन् दर्शकबिन। तर हामीले नुहाई धुवाई गरेर देवीको पूजा गरेर जमरा राखेर दुर्गाको भिन्न भिन्न शक्तिहरूको पूजा गरेर घरमा अङ्कुरित जमराहरू अङ्कुरित हुने क्रम बढ्दै हुन्छ। घटस्थापना राखेको जमरा बढ्दै बढ्दै गर्दै षष्ठीसम्म आइसकेको हुन्छ। त्यो आएको क्रममा पनि यो क्रम अर्को महत्त्वपूर्ण छ। यसमा वनस्पतिसँग प्रत्यक्ष तालमेल छ। वनस्पतिप्रतिको अनुराग यति दिव्य छ दर्शकबिन। यसमा नवपत्रिकाहरूको प्रवेशको विधान गरिन्छ। त्यसमा महत्त्वपूर्ण पत्र श्रीफल भनिन्छ। बेलपत्रलाई असाध्य पवित्र र महत्त्वपूर्ण मानिन्छ। बेलफललाई शास्त्रमा श्रीफल भनिएको छ। श्रीफल भनेको सन्दर्भ त्यो त्यसरी आएको छ दर्शकबिन। अहिले भने दर्शक आइसक्नु भएछ प्रत्यक्ष सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? गुरुजी नमस्ते, म धरानबाट अभिषण शर्मा। हजुर, धरानबाट भन्नुहोस्, को बोल्दै हुनुहुन्छ? यहाँको जिज्ञासा के छ? म अभिषण शर्मा। अहिले म भाडामा बसिरहेको छु होइन। यो घर चाहिँ पश्चिम फर्केको छ र टोइलेट भनेको चाहिँ ठ्याक्क उत्तर पूर्वको एकदम मुखमा छ पुरै होइन। अनि टोइलेट भनेको चाहिँ पूर्व फर्केको छ त्यो बस्ने चाहिँ। अब पहिलो कुरा त तपाईँको बाटो कतापट्टि छ? बाटो पश्चिमपट्टि छ। बाटो पश्चिमपट्टि छ, घर पनि पश्चिम फर्केको छ। तपाईँको घर पश्चिम फर्केको छ। भान्सा कुन दिशामा छ? भान्सा भनेको उत्तरतिर छ। भान्सा उत्तरतिर छ भने तपाईँको टेलिभिजनमा उत्तर पश्चिमी या उत्तर पूर्व शौचालयको छेउछाउ छ? उत्तरमा छ। उत्तरमा। तपाईँको टेलिभिजनको स्क्रिनमा एउटा नक्सा आउँदैछ। म त्यो नक्सालाई लिएर तपाईँलाई यो विषयमा अलिकति चर्चा गर्नेछु। जसरी यहाँ दुईवटा नक्सा छन्। तपाईँको पश्चिमतिर फर्केको पश्चिमतिर यो चाहिँ साउथ फेसको घडेरी भयो। म तपाईँलाई यही घडेरीमा तपाईँलाई बुझिहाल्नुहुन्छ। यही घडेरीमा हामी चर्चा गरौँ कि जसरी यो ईशान कोण भनिन्छ, उत्तर पूर्व कुनालाई ईशान कोण भनिन्छ। ईशान कोणमा शौचालय सबैभन्दा अशुभ मानिन्छ 90 डिग्रीबाट। जसरी यो उत्तर र यो पूर्वको भागलाई यो 90 डिग्रीमा मानिन्छ। जसरी उत्तरको भाग शून्यबाट सुरु हुन्छ, शून्यबाट आएर पूर्वपट्टि आउँदाखेरि यो 90 अंशमा काटिन्छ यो विरुद्ध। यति नर्थ इस्टको भाग उत्तर पूर्वी भागमा यदि शौचालय उत्तरदेखि पूर्वको बीचको भागमा यो 45 डिग्रीमा उत्तर पूर्व पर्छ, यदि यो भागमा शौचालय छ त्यो शौचालय तुरुन्तै हटाउनुपर्छ। त्यो भने घरको महिला सदस्यलाई पीडा हुने, कष्ट हुने, अप्ठ्यारो हुने हुन्छ एउटा पक्ष। दोस्रो कुरो, तपाईँको घरको जुन भान्सा पनि उत्तरमा छ, उत्तर पश्चिम त्यो शुभै हुन्थ्यो, तर पनि त्यो ईशानको शौचालय त हटाउनै पर्ने हुन्छ किनकि डरलाग्दो रोग लाग्छ, मानसिक स्थिति विक्षिप्तता आउँछ भनेर भनिन्छ यो घडेरीको सन्दर्भमा। यसका साथसाथै अर्को पक्ष के छ भने त्यो चाहिँ त्यहाँबाट फुटाउनुपर्छ अथवा सार्नु नै पर्ने हुन्छ। उत्तर पूर्वमा राख्नु हुँदैन शौचालय। अब फर्किँदाखेरि पश्चिम फर्किने, पूर्व फर्किने, उत्तर फर्किने कुरै रहेन किनकि ईशान कोणको शौचालय सबैभन्दा अनिष्टकारक हुन्छ, जसले चाहिँ असाध्य रोगहरू आउँछ किन प्रत्यक्ष पनि त्यो देखिएको छ। त्यसर्थ त्यहाँबाट शौचालय हटाउने र भान्सा पश्चिम फर्केको भएको हुनाले भान्सा तपाईँले पूर्व दक्षिणमा सार्न सक्नुहुन्छ। आग्नेय कोणमा भनिन्छ। पूर्व दक्षिणको कुनामा लगेर भान्सा तपाईँले राख्नु भने त्यो शुभदायक मानिन्छ। दोस्रो सन्दर्भ, शौचालय अब सार्ने कहाँ त? यदि पूर्व उत्तर कुनामा छ, ईशान कोणमा छ भने दक्षिणपट्टिको बीचको भागमा
शौचालय राख्न सकिन्छ। दक्षिणको 20को भागमा तपाईँलाई शौचालय चाहिँ उपयुक्त हुन्छ र उत्तर पश्चिमतिरको भान्सालाई पूर्व दक्षिणमा सार्ने र शौचालयलाई दक्षिणको 20मा सार्न सकिन्छ। अर्को प्रश्न के छ? छैन गुरुजी, त्यति नै। धन्यवाद तपाईलाई। विशेष गरेर राम्ररी दशैं मनाउनु होला र शक्तिको उपासना गर्नु होला, किनकि त्यहाँ दन्तकाली शक्तिपीठ हुनुहुन्छ धरानमा र साथसाथै यो शक्तिको उपासनाको पर्व भएको हुनाले देशभरिका शक्तिपीठहरूमा पूजा गरिन्छ। शक्तिपीठहरू, त्यो पीठमा पनि असाध्य। धन्यवाद तपाईँलाई फोन गर्नुभएकोमा। दर्शकबिन, हामीले शक्ति उपासनाको सन्दर्भमा चर्चा गरिरहेका छौँ। पूर्व उत्तर कुनामा शौचालय अनिष्ट अशुभदायक मानिन्छ। कारण के हुन्छ भने ईशान नै सम्पूर्ण, ईशानम सर्वविद्यानाम ईश्वर सर्वभूतानाम भनेर भनिन्छ। ईशानम सर्वविद्यानाम, उत्तर पूर्व कुनालाई सबैभन्दा पवित्र मानिन्छ। ईशान नै सम्पूर्ण विद्या, प्रज्ञा, चेतना र ऊर्जाको केन्द्र मानिन्छ। यस कारणले ईशान कोणमा शौचालय अथवा ईशान कोणमा भान्सा अशुभ मानिन्छ वास्तुशास्त्र अनुसार। तसर्थ ईशान कोणमा शौचालय या भान्सा शुभ मानिँदैन, त्यहाँबाट सार्नु नै पर्ने हुन्छ। दुईटा कुरा त्यो पक्षमा हुँदैन। त्यहाँ अध्ययन कक्ष बनाउन सकिन्छ, बालबच्चाहरूको शयन कक्ष, केटाकेटीहरूको सुत्ने कोठा, पढ्ने कोठा, पूजा कोठा, साथसाथै ध्यान योग तपस्या गर्ने कोठा, अब लाइब्रेरी पुस्तकालय बनाउन सकिन्छ, पानीको स्रोतहरू राख्न सकिन्छ, विभिन्न प्रकारका महापुरुषहरूका चित्रहरूलाई त्यहाँ राख्न सकिन्छ र विशेष गरेर त्यो साधना, प्रज्ञा र चेतनाको ठाउँ भएको हुनाले उत्तर पूर्व जुन कुना छ त्यो ठाउँलाई चाहिँ प्रज्ञा, चेतना, साधना, ऊर्जाको स्थिति मानिन्छ ईशान कोणलाई। तसर्थ उत्तर पूर्व कुनाको भागमा ईशान कोणमा यदि हामीले नित्य उठेर बिहान ध्यान मात्र गऱ्यौँ भने पनि हाम्रो चैतन्यताको विकास हुन्छ। जस्तै दशैंको नवरात्रदेखि घटस्थापनादेखि नवरात्रभरि अथवा शक्तिको उपासनाको जुन क्रम छ 15 दिनको पक्ष छ, यो 15 दिनभित्र ईशान कोणमा जमरा राख्ने अथवा तपाईँको पूर्वपट्टि जमरा राख्ने, त्यो कोठामा राखिसकिएको होला, जमरा उम्रिँदै होलान्, पूर्व फर्केर हाम्रो पूजाको विधान किन पूर्व गरेर मानिन्छ भनेदेखि ईशान कोणतिरको भाव चाहिँ शुभ र कल्याणकारी मानिन्छ। यसै क्रममा अर्को दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, हजुर नमस्ते। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म सुनसरी चक्रवर्तीदेखि। हजुर, चक्रवर्तीबाट। चक्रवर्ती को बोल्नुभयो? म राजेन्द्र अधिकारी। राजेन्द्र अधिकारीजी, कसको बारेमा जान्न चाहनुहुन्छ? तपाईँको जिज्ञासा के हो? जिज्ञासा के छ भन्नु त? मेरो घरको विषयमा सर, मेरो घर एउटा पश्चिम फर्किया छ। घर पश्चिम फर्किया छ। घर पश्चिम फर्किया छ, बाटो पश्चिमपट्टि छ? हजुर, बाटो पनि पश्चिम। बाटो पश्चिमपट्टि छ भनेपछि बाटो पनि पश्चिम छ। अनि के छ त्यो, त्यसमा अलिकति मलाई जानकारी गराउनु त। हजुर, बाटो पश्चिम छ, घर पनि पश्चिम फर्किया छ। अनि टोयलेट चाहिँ यता पूर्व दक्षिणतिर टोयलेट छ। पूर्व दक्षिणको बीचमा छ टोयलेट। तपाईँको जसरी घर पश्चिम अनि अरू विषयहरू कहाँ छन् तपाईँको? जसरी घर पश्चिम फर्क्यो त्यो राम्रै हो, घर पश्चिम फर्क्यो, पूर्व फर्क्यो, उत्तर दक्षिण जता पनि फर्क्यो हुनसक्छ। घर घडेरीको आकृति र बनावट अनुसार घर फर्काएर बनाउन सकिन्छ एउटा सन्दर्भ। तर तपाईँको भित्री जुन बनिसकेको घर भएको हुनाले त्यसको अवस्था अलिकति बताउनुहोस् त। भान्सा चाहिँ सर पश्चिम फर्किया छ। भान्सा कोठा चाहिँ पश्चिम फर्किया छ। कुन भागमा छ? दक्षिण पूर्वमा? जसरी तपाईँको म टेलिभिजनको भित्तामा उत्तरी भागमा छ। तपाईँको टेलिभिजनको भित्तामा एउटा नक्सा पठाउँदैछु। यसमा जसरी तपाईँकै घरको अनुसार यो घडेरी यो भयो होइन, मानौँ चारपाटा मिलेको छ या छैन, जे भए पनि यो जुन चारपाटा मिलेको घडेरी सो मानिन्छ एउटा पक्ष। दोस्रो पक्ष जस्तै तपाईँको पश्चिम फर्किएको घर हो, अब घडेरी पश्चिम फर्किया छ। यो उत्तर पूर्वीको जुन भाग छ नि, जहाँ क्रसर यो एरो चाहिँ जहाँ देखाइरहेको छु, तपाईँको ठ्याक्कै उत्तर पूर्वमा हो यो भान्सा। भान्सा सर उत्तर पूर्व घरको कोठाको उत्तर पूर्वी कुनामा यदि भान्सा छ भने त्यो भान्सा त तपाईँले हटाउनु पर्ने हुन्छ। उत्तर पश्चिममा ल्याउनु पर्यो कि दक्षिण पूर्वमा लानु पर्यो, पहिलो कुरा होइन। ठ्याक्कै उत्तर पूर्वमा कोठा हुन्छ भने। अनि अर्को शौचालय कता राख्नु भएको छ? शौचालय छ यता दक्षिण पूर्व दक्षिण। आग्नेय ठ्याक्कै पूर्व दक्षिण कुनामा छ या यो बिचको भागमा छ जहाँ मैले अहिले तपाईँलाई एरो देखाइरहेको छु? पूर्व दक्षिण कुनामा छ सर। ठ्याक्कै आग्नेय कोणमा। तपाईँको के भएछ भने भान्सा हुने ठाउँमा चाहिँ तपाईँको जहाँ भान्सा हुनुपर्ने त्यहाँ चाहिँ शौचालय बनाउनु भएछ तपाईँले। जहाँ शौचालय त्यहाँ हुँदैन उत्तर पूर्वमा, त्यहाँ पूजा कोठा हुनुपर्ने, योग ध्यान गर्नुपर्ने, केटाकेटीको पढ्ने कोठा हुनुपर्ने ठाउँमा चाहिँ तपाईँले विशेष गरेर भान्सा बनाउनु भएछ। तसर्थ यो भान्सा त्यहाँबाट सार्दा उपयुक्त हुन्छ। पहिलो कुरा पूर्व फर्केर पकाउने भान्सा राम्रो, दोस्रो पश्चिम फर्केर र तेस्रो उत्तर फर्केर दक्षिण फर्केर भान्सा पकाउनु हुँदैन भने भनिन्छ वास्तुमा। तसर्थ दक्षिण पूर्वमा भान्सा तपाईँले सिफ्ट गर्न सक्नुहुन्छ, सार्न सक्नुहुन्छ। उपाय के हुनसक्छ भने तुरन्तको लागि त किनकि भान्सा उत्तर पूर्वमा ठ्याक्कै छ कि छैन त्यो त कम्पास हेरेर कति डिग्रीमा छ
इशानको ठ्याक्कै इशानो पऱ्यो भने चाहिँ त्यो अनिष्टकारक हुन्छ। यदि उत्तरपट्टि छ, अलिकति उत्तर गएको छ या दक्षिण गएको छ नि, घरको जुन घडीको मूल ठाउँमा अहिले त कम्पास पाइहालिन्छ। त्यो उत्तर दक्षिण हेर्ने कम्पास त सर्वविदित सबैसँग हुन्छ होइन, अहिले मोबाइलले पनि पाइहाल्छ स्मार्टफोनहरूमा। त्यो बिचमा बसेर तपाईँले चाहिँ एउटा नक्सामा कतापट्टि ठ्याक्कै इशान पर्छ कि पर्दैन त्यो गणना हेर्नु, आफैले हेर्न सक्नुहुन्छ। इशानमा यदि भान्सा छ भने त्यो सार्नुपर्ने हुन्छ दक्षिण पूर्वतिर। साथसाथै शौचालय त दक्षिणको बिच भागमा तपाईँलाई शुभ हुन्छ, अथवा त्यसको विकल्प तराईतिर जग्गा ठुलो पनि हुनसक्छ होइन। त्यस कारणले दक्षिण पूर्वको जुन बिच भागभन्दा यता एउटा कोठा थपिदिनु भने त्यो जुन शौचालय छ अथवा दक्षिण पूर्वमा जुन भाग छ नि तपाईँको शौचालयको, त्योभन्दा पछाडि कोठा थपिदिनु भयो भने के हुन्छ, त्यो बिच भागमा आउँछ, त्यो टोयलेट बिच भागमा आउँछ, दक्षिणको बिचोबिच भागमा पर्दछ। त्यो पनि समाधानको दोस्रो उपाय हो। र अहिले तुरुन्तको लागि चाहिँ तपाईँले फिटकिरी हुन्छ, 1 किलो आधा किलो फिटकिरी चाहिँ एउटा झोलामा झुन्डाइदिने अथवा माथिबाट ह्याङ्गिङ गरिदिने, अथवा कुनै पनि फिटकिरी आधा किलो फिटकिरी इन्डोर प्लान्ट चाहिँ बाथरुममा झुन्डाइदिनु भयो भने त्यसको दोष शमनको लागि ठुलो उपाय हुनसक्छ यो। अर्को प्रश्न। अब त तपाईँको मूल व्यक्तिको शयन कक्ष दक्षिण पश्चिममा पूर्व सिरान गरेर सुत्ता राम्रो हो, त्यो एकदम प्रभावकारी मानिन्छ। साथसाथै एउटा चाहिँ पूर्वतिर सिरान गरे या दक्षिणतिर सिरान गरेर सुत्ने एउटा पद्धति छ एउटा वास्तुमा होइन। एउटा प्राग शिरो विद्या पूर्वतिर सिरान गरेर सुत्ने विद्या ज्ञान प्रज्ञा चेतनाको विस्तार हुन्छ। दक्षिणतिर सिरान पनि शुभ मानिन्छ, पश्चिम चाहिँ सिरान त्यति शुभ मानिँदैन, महती चिन्ता भनेको ठुलो चिन्ता आइपुग्छ। उत्तरतिर सिरान गर्नु हुँदैन, सिरानको सम्बन्ध त्यो भयो। अब शयन कक्षको लागि त तपाईँको दक्षिण पश्चिमको भाग हुनसक्छ। अतिथिहरूलाई उत्तर पश्चिमको भागमा, उत्तर पश्चिमको कुनामा चाहिँ अतिथिहरू कोही आगन्तुकहरू अभ्यागतहरूको लागि शयन कक्ष चाहिँ उत्तर पश्चिममा हुनसक्छ। तपाईँहरूलाई चाहिँ दक्षिणपट्टिको पूर्वपट्टि कोठामा सुत्दा राम्रो हुन्छ। अर्को प्रश्न के छ? हुन्छ, धन्यवाद तपाईँलाई फोन गर्नुभएकोमा। किनकि हाम्रो प्रयास नै कान्तिपुर टेलिभिजनको प्रयास भनेको नै आम दर्शकहरूलाई सूचना प्रदान गर्नु र तपाईँहरूको जिज्ञासालाई समाधान गर्नु हो। शक्ति उपासनाको पर्व चल्दैछ, जमरा राख्नु हो। हाम्रो सर जुठो परेर जमरा राख्ने सर, अब यसमा हाम्रो जुठो परिरहेछ। त्यही त, यो बडो पितृहरूको लागि पनि जुठो हाम्रो परम्परा छ। हजुर यो कुरा सोध्नु पर्यो गुरुलाई मैले। यो हामीहरू अब 10 दिनमा हिजो 10 दिनमा सर, अब 11 दिन अब हामीले चाहिँ कति पुस्ता कुन दिन चाहिँ हुन्छ सर? कति पुस्ताभित्र हो? हाम्रो बडामा, मेरो निजी बडामा खस्नु भएको। तपाईँको बडामा भने त त्यो 13 दिन लागिहाल्यो। त्यसपछि त तपाईँले धुपबाती पूजाहरू सबै खुल्छ तपाईँको। जसले क्रिया बारेको हुन्छ, एउटा ठुलो समस्या के छ भने मानिसमा 10 दिनपछि जुन ढिकुरो फुटाएपछि 10 दिन त 10 दिने दाजुभाइ भनिन्छ नि, 10 दिनको जुन क्रिया कर्म गरिन्छ, ढिकुरो फुटाइसकेपछि 10 दिन कपाल काटिन्छ, दाजुभाइहरू सबै मिलेर कपाल काटेर गौत खाएपछि शुद्ध भए होइन, शुद्ध भए। त्यसपछि 13 दिनको दिन शुद्धि शान्ति गरेर हवन गरिन्छ नि, घरमा पूजा गरिन्छ भनेपछि त्यो पूजा पनि खुल्यो, दाजुभाइ बन्धु बान्धवको सबै पूजा खुल्छ। किनकि नेपालमा हजुर आज हामीले अब हिजो 10 दिनमा सर, अब 11 दिन आज हामीले घरमा पूजा भएन, 12 दिन सिद्ध्याएपछि गर्नु पर्यो। 12 यता 11 दिनको र 12 काम सिद्ध्याएपछि अनि गर्नु पर्यो तपाईँले चण्डीपाठ। अष्टमी भनेपछि सप्तमी अष्टमी नवमीबाट गर्न थाल्नु भयो, नवमी गरेर दशमीको गर्न पाइयो पूजा। तपाईँको परम्परामा त छ यो, किनकि यो पद्धति छ। हजुर, तपाईँको टेलिभिजनको आवाजले इको आइराखेको छ, टिभीबाट अलिक टाढा रहनु होला। र विशेष गरेर एउटा महत्त्वपूर्ण तपाईँको साथसाथै अन्य दर्शकहरूलाई पनि लाखौँ दर्शकले जानकारी हामी प्रदान गरौँ। जसले क्रिया बसेको हुन्छ, कोरामा बसेको हुन्छ, त्यो कोरामा बसेकोलाई मात्र वर्ष दिन हो। वर्ष दिन अरूलाई पूजाहरू छोड्नु हुँदैन। अरू आफन्त कोही बित्नु भयो भने अरूले पूजा छोडेका छन्। किनकि 13 दिनको दिन अथवा 12 दिनको दिन शुद्धि शान्ति गरेर हवन गरिन्छ। त्यहाँ गणेशको पूजा हुन्छ, हवन गरिन्छ, सम्पूर्ण देवताहरूलाई कलश स्थापना गरेर पूर्व पश्चिम उत्तर दक्षिणका देवताहरूलाई पूजा गरिन्छ, शुद्धि शान्ति गरेर घर शुद्धि गरिन्छ। 13 दिनको दिन अथवा कहीँ 12 दिनमा सिद्धिने क्रममा, कहीँ 13 दिनको बुधबार अथवा आइतबार पर्यो, नुन नखाने परम्परा नेपाली लोक चलनमा छ। यस कारणले गर्दा त्यो 12 दिनको दिन कर्म सिद्धिसकेपछि सबै बन्धु बान्धवको घरको पूजा खुल्छ। घरमा दैनिक नित्य पूजा आराधना उपासना पूजा सबै गर्न सकिन्छ। यहाँ समस्या के भइरहेको छ भने वर्षभरि नै यदि कोही बित्यो भने वर्षभरि नै पूजा नगर्ने, टिका पनि नलाउने, मन्दिर पनि नजाने, यस्तो ठुलो समस्या छ। कारण के भने जसले कोरामा बसेको छ उसलाई वर्ष दिन हो, उसले किन मासिक गर्नुपर्ने हुन्छ र यो पद्धति हो। तसर्थ हामीले पूजाहरू, घरको नित्य पूजा चाहिँ हाम्रो नित्य नैमित्तिक पूजा, जुन नित्य हामीले घरमा गरिने पूजा मानसिक गर्नुपर्छ। मानसिक नभए त्यति आशोच बारुन्जेलसम्म, जसरी कसैलाई जुठो परेछ, सुतक पर्यो, वृद्धि आशोच भनिन्छ, मरण आशोच, एउटा कोही मृत्यु भएका छन् तिनीहरूको आशोच बार्ने एउटा क्रम छ। अर्को क्रम के छ भने जब हामीले
चाहिँ वृद्धि आसोज भन्छ, जो सन्तान बालबच्चा जन्मिए भन्थे त्यति बेलाको आसोज र यो दुईवटा आसोज बार्ने दुईटै चलन हो। एउटा वृद्धि आसोज सुतक हुँदा, एउटा चाहिँ मृत हुँदाखेरि। यो अवस्थामा पनि घरको पूजा, सुतकको त हवन गरिसकेपछि नामकरण संस्कार गरेपछि सिद्धिहाल्यो, सुतक सिद्धिहाल्यो, त्यसको ठुलो समस्या छैन। तर मृत्यु आसोज सबैभन्दा ठुलो चाहिँ मानिसलाई यो दुविधा पनि छ। यो कोही मानिस मऱ्यो भनेदेखि पूजा गर्ने हुन्छ कि हुँदैन, कसो हुन्छ, कसो हुन्छ, फेरि लोक चलन अनुसार यो भेग अनुसार भिन्न भिन्न प्रकारका शास्त्रभन्दा पनि मानिसले लोकाचारको कुरा धेरै गर्छन्। लोकाचारले गर्दा पनि समस्या हुनुहुन्छ। शास्त्रीय आधार चाहिँ के हो भने हामीले गर्ने जुन उपवासहरू, व्रतहरू, पूजा उपासनाहरू यस सम्बन्धी यो वृद्धि आसोज अथवा मरण आसोजलाई ध्यान दिनुपर्ने हुन्छ। त्यसका साथसाथै पूजाहरू पनि हामीले त्यो क्रम कति दिन बारे त्यो सन्दर्भ छ। यसै क्रममा दर्शकबिन्द अहिले भने छोटो विश्रामको समय आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। ओम विश्वानि देव सवितर दुरितानि पराशुभ। यो भाव चराचर जगतमा देदीप्यमान हुनुहुन्छ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। चराचर जगतमा महामाया शक्तिको रूपमा अवस्थित हुनुहुन्छ, उहाँलाई नमस्कार छ भनेर भनिन्छ। यसमा वास्तुशास्त्रमा हाम्रो क्रम एउटा फुलपातीको क्रम पनि छ दर्शकबिन, र फुलपातीको क्रममा वास्तुप्रति पर्यावरण वास्तुको चिन्तन हो। यो फुलपाती भित्राउने यसको आधार के हो त भन्दा सबभन्दा पहिले बिल्व वृक्षलाई पर्यावरण वास्तु र फुलपाती भित्राउनेसँग अनुन्यासिक सम्बन्ध छ। 9 प्रकारका वनस्पतिहरूको प्रयोग, यज्ञमा प्रयोग हुने वनस्पतिहरूको प्रयोग पर्यावरण वास्तुमा चर्चा गरिएको छ। त्यो पर्यावरण वास्तु र तन्त्रमा पनि हामीलाई 9 प्रकारका जुन वनस्पति छन् त्यो 9 दुर्गाका भिन्न भिन्न स्वरूप हुन्, 9 शक्तिको स्वरूप मानिएको छ। बेल वृक्षलाई श्री भनेर भनि, श्री भनेपछि फलेको बेलको जुन वृक्ष छ, हाँगो छ, त्यसलाई श्रीफल भनियो। श्रीफल बेललाई पनि श्री भनेको लक्ष्मी हुन्, श्री भनेको लक्ष्मी हुन्, लक्ष्मी फल भनिन्छ, श्रीफल भनिन्छ बेल वृक्षलाई। असाध्य भगवानलाई प्रिय छ, शिव प्रिय, र विशेष गरेर देवीलाई पनि प्रिय छ। त्यहाँ देवीको वास हुन्छ। षष्ठीको दिन गएर देवीलाई उद्बोधन गर्ने, त्यहाँ देवी आनन्दले निद्रा या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिताको स्वरूपमा हुनुहुन्छ। त्यहाँ आनन्द रूपले त्यहाँ महामाया विराजमान हुन्छ। ती वनस्पतिहरूमा, त्यो बेलको वृक्षमा भगवती आनन्दले बस्नु भएको छ। त्यो श्रीफलमा श्री लक्ष्मीलाई, बेल वृक्षलाई निमन्त्रणा गरेर आउने र षष्ठीको दिन आमन्त्रण गर्ने, सप्तमीको दिन भित्राउने। धेरैले फुलपाती रात्रिकालीन भित्राउँछन्, त्यो होइन दर्शकबिन। फुलपाती भित्राउने बिहानको समय हो, रात्रिकालीन समय होइन। फुलपाती मध्याह्नको कालमा बिहानको समय फुलपाती भित्राउनुपर्छ। किनकि प्राचीन समय गोर्खाबाट फुलपाती बोकेर आउँदाखेरि काठमाडौँ आउँदा समय लाग्ने हुन्थ्यो, त्यस कारणले साँझ समय आइपुग्थ्यो यहाँ। तर फुलपाती भित्राउँदा त जुन क्रम छ मध्याह्न अपराह्नमा गर्ने विधान छ। तर शास्त्रमा के भनिएको छ भनेदेखि यो परम्परा, शास्त्रीय परम्परामा तन्त्रमा के भन्छ भने प्रातःकालीन समय फुलपाती घरमा भित्राउने हो। त्यसमा बेलको वृक्षलाई निमन्त्रणा गरेर बेसार दलेर त्यसपछि प्रार्थना गरेर तपाईको हे श्रीफल बिल्व वृक्ष तपाईलाई हामी नमस्कार गर्दैछौँ, तपाईलाई काट्दैछौँ, तपाईँ प्रसन्न हुनुहोस्, किनकि हामीलाई कल्याण गर्नुहोस् भनेर त्यो वनस्पतिको बिरुवा हामीले जताततै पात टिप्ने, फुल काट्ने, यो गर्ने यो पाप लाग्छ, प्रायश्चित्त लाग्छ दर्शकबिन। प्रायश्चित तसर्थ प्रार्थना गर्ने, त्यो बेलको हाँगालाई पनि प्रार्थना गरेर लिएर आउने एउटा क्रम हो। यसका साथसाथै बेलका साथसाथै दाडिम भनेर भनिन्छ अनार। अनारमा रक्तदन्तिका भगवती साक्षात् विराजमान हुन्छ। घरमा पनि वास्तुशास्त्र अनुसार दक्षिणपट्टि बेलको वृक्ष लाउन सकिन्छ। उत्तर पूर्वमा ईशान कोणमा पनि भगवान शिवको वास भएको हुनाले भगवान साक्षात् शिव विराजमान हुनुहुन्छ, श्री विराजमान भएको हुनाले उत्तर पूर्वमा पनि उत्तरपट्टि लाउन सकियो। तर कम्पाउन्डभन्दा अलि बाहिरपट्टि लाउनुपर्छ, अथवा दक्षिणमा बेलको वृक्ष लाउन सकिन्छ जो ठुलो हुनु भएन। काँडा हुने भएको हुनाले एकजना मित्रले सोध्नु भएको थियो, काँडा हुने र दुध आउने घरभित्र लाउनु हुँदैन भन्नुहुन्छ वास्तुशास्त्र अनुसार। तर फेरि बेलमा त काँडा पनि हुन्छ। यस कारणले कहाँ लाउने भन्दा त्यसको छायाले घरमा नभेटोस्, त्यति अलि टाढा। बेलको वृक्षले उदाउँदो सूर्य, अस्ताउँदो सूर्य, मध्याह्नको सूर्यको जुन छाया पर्छ त्यो घरमा नपरोस् भन्दा घरभन्दा अलि दूरीमा दक्षिणपट्टि या उत्तरपट्टि राख्न सकिन्छ बेलको वृक्ष श्रीफललाई। दारिम अत्यन्त महत्त्वपूर्ण मानिन्छ, पूर्वपट्टि रोप्नुपर्छ। दारिम असाध्य पवित्र मानिन्छ, त्यो भगवती साक्षात् रक्तदन्तिका त्यहाँ विराजमान हुनुहुन्छ। दारिम रोप्न सक्यो। त्यसर्थ कालो हलेदोको विधान गरिन्छ दर्शकबिन। कालो हलेदो यति महत्त्वपूर्ण मानिन्छ कि कालो हलेदो सम्पूर्ण प्रकारको रोग निवारक हो। कालो हलेदो तपाईलाई खान मन लागेको छैन, वाकवाकी आउँछ, समस्या हुन्छ भने के गर्ने, कालो हलेदो खाने। कालो हलेदो यति महत्त्वपूर्ण हुन्छ। बेलको वृक्ष अथवा बेलको फल, पात, बोक्रा सबै प्रकार औषधि हो। जरा पनि औषधि हो। नसा नाडीको दुखाइको लागि बेलको जरा घोटेर खाने, त्यसले दुखाइ कम हुन्छ भनेर भनेको छ। जहाँ दुख्छ त्यो बेलको जरा घोटेर लगायो भने त्यो दुखाइ कम हुन्छ, घाउ भरिन्छ।
बेलको जरामा त्यति शक्ति हुन्छ। यसका वृक्ष पेटभित्र कुनै पनि विकार छ नि बेलको दानाको जुन फलभित्रको गुदीलाई निकालेर त्यसलाई जुस बनाएर रस बनाएर खायो भने सारा विकारहरू जति मलहरू चाहिँ शरीरभित्र रहेको कष्ट विकारहरू समाप्त हुन्छ। यसमा दारिम कालो हलेदोको विधान गरियो। यसका साथसाथै यो एउटा वन पिँडालु हुन्छ, कचु भनिन्छ जसलाई वन पिँडालु, त्यो पनि असाध्य महत्त्वपूर्ण मानिन्छ नेपाली परम्परामा त, किनकि यो दुध आउने हो। यो पनि पश्चिमपट्टि रोप्न सकिन्छ दर्शक, घरमा रोप्न सकिन्छ, यो यज्ञीय प्रयोगमा प्रयोग हुने हो। यसका साथसाथै धानको गाभा, अब यसमा महत्त्वपूर्ण आयो जो धानको गाभा किन लाने त घरमा, फुलपातीको रूपमा किन भित्र्याउने त, धान्य कम भनेर किन भित्र्याउने त भन्दाखेरि त्यो किसानले जसले धानको बाला लहलह झुलिरहेका छन् फुलपातीको दिन त्यो धानको गाभा एउटा उखेलेर घरमा किन भित्र्याउँछ भने हे महामाया धन धान्यकी देवी तपाईँ मेरो घरमा आउनुहोस् र त्यो धान कति फलेको छ, बाला लागेको छ कि छैन, किसानले गएर खेती पनि हेर्ने भयो। दर्शकबिन कस्तो अनुन्यासित सम्बन्ध छ। यसै क्रममा अहिले दर्शक प्रत्यक्ष संवादमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो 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 हजुर हेलो, यो घरको बारेमा सोध्नु गुरु। घरको बारे कहाँबाट को बोल्दै हुनुहुन्छ? रुकुमबाट। रुकुमबाट, धेरै टाढाबाट। यहाँको शुभ नाम? केशरी कुमारी खत्री। केशरी कुमारी खत्रीजी रुकुमबाट धेरै टाढाबाट फोन गर्नुहुन्छ। दसैँ के छ तयारी केशरीजी? दसैँको तयारी ठिकै छ सर। घरमा जमरा राखियो होला, पक्कै पूजा गरिँदै होला, शक्ति उपासना गरिँदै होला। अनि साथसाथै तपाईँको जिज्ञासा के छ केशरीजी? छैन गुरु, त्यही भएर फोन गरेको हो। घरमा आमा सासू बिताउनु भएको थियो, त्यही भएर राख्न मिल्छ कि मिल्दैन, यताउता पूजाआजा गर्न मिल्छ कि मिल्दैन भनेको हो। आफ्नै सासू बित्नु भएको? आफ्नै सासू बित्नु भएको भने त अहिले कति भयो तपाईँको? अहिले 2 महिना भयो गुरु। त्यसो त घरमा पूजा त अहिले मिलेन, किनकि नित्य पूजा जुन तपाईँको नित्य गर्ने पूजा चाहिँ आफ्नो देवतालाई गरिने जुन नित्य कर्म हुन्छ नि, दैनिक सन्ध्योपासन, बिहान देवता गायत्री जप्ने होइन, गायत्री मन्त्र जप्ने, पूजा गर्ने यो क्रम त छ। तर वर्ष दिन त तपाईँहरूले तपाईँकै आफ्नै सासू बित्नु भएको हुनाले अब वर्ष दिन चाहिँ पूजाको निषेध गर्छ शास्त्रले। तपाईँहरूले नि बार्नु भएको हुनाले तपाईँ श्रीमानले नि क्रिया बस्नु भएको हो। त्यस कारणले अहिले मिलेन, 1 वर्ष मिलेन, अर्को वर्ष फेरि दसैँ मनाउनु होला, जमरा पनि राख्न मिलेन यो वर्ष चाहिँ। मासिक अरू त अब नित्य रूपमा जसरी सिधा रूपमा भगवती चण्डी पाठ गर्न सकियो, त्यो पाठ गर्न सकियो, सादा रूपमा सादा पाठ गर्न सकियो, भावपूर्ण रूपमा मन्त्र पाठहरू गर्न सकिन्छ। हजुर, साधनाको पद्धतिमा हामी जान सकिन्छ। अरू केही छ केशरीजी? तर हजुर हजुर केही अरू? हजुर, घरको के छ? हजुर, घरको वास्तु कतापट्टि गराउने के गराउने भन्ने। घर नयाँ बनाउँदै हुनुहुन्छ या पुरानो छ? तपाईँ घर बनिसकेको छ? 2 वर्ष गुरु। अनि त्यो तपाईँको 2 वर्ष भयो भनेदेखि तपाईँको भान्सा कतापट्टि छ? भान्सा गराउने हुने गुरु छैन, त्यस्तै बाहिर गइरहेको छ। होइन, तपाईँको जसरी घर बनाइसक्नु भयो, पक्का घर छ या यो माटो घर छ अथवा पहाडी जुन हामी घर बनाउँछौँ नि, छाना, टिनको छाना हालेर, खरको छाना हालेर बनाउँछौँ एउटा घर, एउटा चाहिँ पक्का घर बनाउँछौँ, कुन प्रकारको घर छ तपाईँको? यो त्यस्तो त्यही छानाको घर हो। छाना घर हो। त्यो छाना घरमा त भुइँतलामा हुन्छ प्राय भान्सा होइन, भुइँतलामा पनि दक्षिण पूर्वको कुनामा तपाईँले भान्सा अथवा चुलो राख्न सक्नुहुन्छ। पूर्व फर्केर पकाउने, भान्सा पकाउँदाखेरि तपाईँ पूर्व फर्केर पकाउने, साथसाथै पानीको गाग्रीहरू, जुन पहाडमा त पानीको अभाव पनि हुनसक्छ, त्यसलाई उत्तरपट्टि राख्ने गाग्रीहरू, पानीको स्टोरेजहरू होइन, पानीलाई सङ्कलन गर्नको लागि होइन, धारा गाग्री उत्तर पूर्व भागमा राख्ने, अनि पूर्व फर्केर भान्सा पकाउने, चुलो त्यसरी व्यवस्थित गर्न सक्नुहुन्छ। र घरमा विशेष गरेर नित्य निरन्तर, अब अहिले त तपाईँलाई जुठो परेको छ, सासू बित्नु भएको छ, अब त्यो वर्ष दिन सिद्धिएपछि चाहिँ तपाईँले घरमा एकपल्ट राम्ररी पूजा गर्ने, हवन गर्ने, देवताको उपवास बस्ने, त्यतातिर पश्चिमतिर फेरि देवताको पनि देवतामा गएर अनुमति पनि लिनुपर्ने हुन्छ त्यता होइन, त्यो भेगमा त। किन म रुकुम, रोल्पा, जाजरकोट, दैलेख, यो दाङ यो क्षेत्रमा एकपल्ट एकदमै सामान्य फकिरी पाराले घुमेको छु। त्यहाँका भाव, त्यहाँका एक जनमानससँग पनि म नजिक हुने मौका पाएको छु। त्यहाँ देवताहरू हुने रहेछन्, उहाँहरूसँग चाहिँ संवाद हुने, उहाँहरूलाई सोध्नुपर्ने हुँदो रहेछ त्यतातिर। त्यस कारणले गर्दाखेरि तपाईँ कुलदेवताको पूजाहरू, कुलदेवताको उपासना आसोच परेको बेला त गरिएन, अब वर्ष दिन सधैँ कुलदेवताको पूजा, घरमा हवन पूजा, रुद्री गराउनु होला, त्यो तपाईँलाई राम्रो हुन्छ केशरीजी है। धन्यवाद फोन गर्नुभएको रुकुमबाट। दर्शकबिन्दु, उहाँ रुकुमबाट हुनुहुन्थ्यो, धेरै टाढाबाट कान्तिपुर टेलिभिजनको यो प्रत्यक्ष प्रसारणलाई हेरेर फोन गर्नुभएको थियो। दर्शकबिन्दु, हामीले विशेष गरेर वृद्धि आसोच र आसोचको बारेमा हामी चर्चा गरिरहेका थियौँ। अहिले हामीले चर्चा गर्दथ्यौँ यो वास्तवमा 9 पत्रिकाको सन्दर्भमा रक्तदन्तिकाको पूजा, भगवती महालक्ष्मी श्रीको पूजा, साथसाथै त्यो
पिँडालुमा त्यो वास्तवमा कचु भनेर भनेपछि त्यसमा पूजा गर्दाखेरि त्यसको विधान कति छ भने कति महत्त्वपूर्ण छ भने त्यसलाई उसिनेर त्यसलाई सुकाएर त्यसको पिठो बनाएर राख्यो भनेदेखि विभिन्न प्रकार रोग व्याधि र शरीरमा पौष्टिकता हुन्छ। जसै पिँडालु उसिनेर तपाईँ सुकाएर काटेर विशेष गरेर त्यसलाई विशेष प्रकारले बनाएर विभिन्न प्रकारका परिकारहरू बनाउन सकिन्छ दर्शकबिन। त्यसको अहिले सबैभन्दा धेरै बच्चाहरूले खाने ल्याक्टोजिन आदिमा पनि त्यसको प्रयोग गरिन्छ। त्यसकारणले त्यो पद्धतिहरू जुन बाल हाम्रो त गाउँघरमा हामी कस्ता छौँ भने गाउँघरमै पाइने पिँडालु हामी पिँडालुलाई उसिनेर पिठो बनाएर खाँदैन, त्यो बजारबाट किनेर ल्याउने त्यो कृत्रिम पाउडर दुध पाउडर खान हामी उत्साहित हुन्छौँ। तर पिँडालुको दुध बनाएर पिँडालुलाई मजाले त्यसलाई दुधको स्वरूपमा परिवर्तन गरेर रूपान्तरण गरेर त्यो कति दिव्य हुन्छ। जसरी चामलको जसै धानको भात खाने भने पहाडतिर भन्छन्, धानको भात भनेको के रहेछ भने दर्शकबिन धानको त भात खाँदैन मानिसले, त्यो धानलाई सम्पूर्ण रूपमा उमालेर काँचो धानलाई उमालेपछि त्यसलाई राम्रो पातलो कपडाले सम्पूर्ण निचोरेर जुन रस निक्लिन्थ्यो त्यो चाहिँ असाध्य बिमारीको लागि धेरै महत्त्वपूर्ण मानिन्छ। त्यसको रस खाने अथवा धानलाई उमालेर त्यसको रस निकालेर खाने, त्यो खोस्टाहरू निक्लिहाल्छ किनकि चावल पाकिसकेपछि सबै खोस्टा निक्लिन्छ, त्यसको रस हुन्छ। र हामी बजारको सामान्य विषयहरू चाहिँ खान हामी रुचाउँछौँ दर्शकबिन। अब यो महत्त्वपूर्ण शक्ति उपासनाको पर्व छ, कोही बलि चढाउने छन्, कोही बलि नचढाउने छन्, कोही सात्विक पूजा गर्ने छन्, कोही सात्विक पूजा गर्ने छैनन्। र तन्त्रमा बलिको विधान छ। धेरै दर्शकहरूलाई जिज्ञासा यो पनि छ कि बलिको सन्दर्भमा त हामीले विभिन्न सञ्चार माध्यमबाट भनिसकेका छौँ, तन्त्रशास्त्रमा छ त्यो पशुलाई मुक्त गरिदिने, उसलाई विशेष गरेर यो उसको जन्मान्तरको विभिन्न प्रकारको पापले गर्दा पशु योनिमा छ र साथसाथै उसलाई गायत्री श्रवण गराएर उसलाई विभिन्न प्रकार आधान गरेर उसलाई त्यहाँबाट मुक्त गरिदिने विधान हो। तन्त्रमा विधान छ। कसैले वेदमा बलि छैन भन्छ भने त्यो वेद पढेकै छैन भन्ने बुझिन्छ दर्शकबिन। त्यसकारणले वेदमा बलि छ। अर्को सन्दर्भ के छ भने वैदिक भन्दा पनि तन्त्रमा यसको विधान धेरै पाइन्छ। तन्त्रमा र विशेष गरेर मीमांसा ग्रन्थमा चाहिँ बलिको विधान गरिन्छ, तर त्यसको पनि विविध पद्धति र प्रक्रियाहरू छन् दर्शकबिन। यो एउटा सन्दर्भ। दोस्रो सन्दर्भ हामीले पर्यावरणसँग सम्बन्धित चर्चा गर्दैछौँ, वनस्पतिहरू रोक्ने। यसका साथसाथै जाई जुई पारिजात यी भिन्न भिन्न प्रकारका फुलहरू हुन्छन् दर्शकबिन। यी फुलहरू यी वनस्पतिहरू सबै प्रयोग हुन्छन् यज्ञमा प्रयोग हुने वनस्पतिहरूमा हलेदोको जुन हलेदोको बोट छ, धानको गाभा छ, दारिमको डाँट छ, साथसाथै अन्य प्रकारका केराको गाभो छ, केराको एउटा सानो बिरुवा छ अथवा पात छ। यसका साथसाथै अन्य प्रकारका औषधि जडीबुटीहरू पनि घरमा कसरी रोप्ने, कसरी व्यवस्थित गर्ने भन्दा केरा घरको कम्पाउन्डमा रोप्नु हुँदैन। उत्तरपट्टि बाँस र दक्षिणपट्टि केरा रोप्नु हुँदैन भनेर भनिएको छ। दक्षिणपट्टि केरा नरोप्ने, तर त्यो केराको बोटले घरमा उदाउँदो घाम या अस्ताउँदो अवस्था अथवा मध्याहको सूर्यको प्रभाव चाहिँ त्यो केराले यदि घाम छेल्छ भने तपाईँ घरमा पर्छ भने त्यसको छाया त्यो अशुभ मानिन्छ दर्शकबिन। यो विषय हामीले चिन्तन गर्नुपर्छ। र गाउँतिर के छ भने बाँस रोपेछ, केरा रोपेछ, विभिन्न वनस्पतिहरू रोपेछन् भनेदेखि धेरै प्रकार वनस्पति रोपेको ठाउँमा चाहिँ फेरि त्यसको अशुभ फल हुँदैन। एउटा मात्र वृक्ष दक्षिणपट्टि एउटा मात्रै केरा रोप्नुभयो, उत्तरपट्टि एउटा मात्रै बाँस रोप्नु भने त्यो अशुभ हुन्छ। अन्य प्रकार फुलहरू पनि हुन्छन्, जाई जुई पारिजात भिन्न भिन्न प्रकारका वनस्पतिहरू रोपिएका हुन्छन्। विभिन्न प्रकारका वनस्पति हुँदाखेरि त्यो वनस्पतिहरू सबै प्रकारका वनस्पतिहरू रोप्दाखेरि उत्तरपट्टि विशेष गरेर पहेँलो र सेतो फुल्ने लहरा आउने फुलहरू रोप्न सकिन्छ उत्तरपट्टि। दक्षिणपट्टि रातो फुल्ने दाडिम अनार इत्यादि जुन हामीले चर्चा गरियो रातो फल्ने वनस्पतिहरू र त्यो प्रकार वनस्पति पूर्वपट्टि रोप्न सकिन्छ। साथसाथै दक्षिणपट्टि हामीले ध्यान दिनुपर्ने, दक्षिणपट्टि अग्ला वृक्ष वनस्पतिहरू दक्षिणपट्टि रोप्दा शुभ र कल्याणकारी मानिन्छ। काँडा आउने वनस्पतिहरूलाई पनि दक्षिणतिर रोप्ने। पश्चिमतिर रोप्दाखेरि अग्ला वनस्पतिहरूलाई रोप्न सकिन्छ। साथसाथै ती वनस्पति चन्दन भयो, रक्तचन्दन, श्वेत चन्दन, भिन्न भिन्न प्रकार छन्। आँप, चाँप, बर, पिपल, शमी सबै यज्ञमा प्रयोग हुने। त घरमा त रोपिँदैन दर्शकबिन। त्यसकारणले चौतारा बनाइन्थ्यो प्राचीन कालमा। बर पिपल रोपेर विवाह गर्ने विधान कस्तो दिव्यता छ। पर्यावरण वास्तुमा कति दिव्यता छ कि बर पिपललाई पनि विवाह गरिदिने। मानिसको त विवाह सुनेको थियो। एकजना जर्मन प्रोफेसरले सोध्नुभयो जर्मनीमा कि तपाईँहरूको विधान त कस्तो हो। जर्मनको यात्रामा यो थाहा पाइयो कि तपाईँहरू कति अद्भुत हुनुहुन्छ। हाम्रो यता त विवाहको पद्धति समाप्त छ, जसलाई मन पर्यो जोसँग विवाह गर्न मिल्यो। यता त कुल धर्म, गोत्र धर्म, साथसाथै चिना मिलाउने हुँदैन। त्यसकारणले तपाईँहरूको चाहिँ जुन सनातन प्रकृतिका हिन्दू, बौद्ध, जैन आदि गरेका जुन परम्पराको उपासकहरूमा बिहा लामो समय टिक्छ, कारण कि चिना मिलाएर गरिन्छ। देवतालाई साक्षी राखेर गरिन्छ। बिहा तोड्नु अथवा अनुशासनहीन भङ्ग गर्नु अशुभ मानिन्छ। त्यसकारणले कति अनुशासित हुनुहुन्छ र तपाईँले बर पिपलको बिहा पनि गर्नु हुँदो रहेछ भनेर उहाँले भन्नुभयो। यसको विज्ञान के हो भने बर पिपलले सबैभन्दा धेरै अक्सिजन दिन्छ र विशेष गरेर बुढा आमा बुवाले बर पिपलको बिहा गराउनुहुन्छ। किन भन्दाखेरि उहाँलाई चाहिन्छ सबभन्दा धेरै अक्सिजन।
जब यो तन्देरी हुँदाखेरि श्वास प्रश्वासको स्थिति ठिक हुन्छ, शरीरका अङ्ग प्रत्यङ्गहरू ठिक हुन्छन्, जब वृद्ध मानिस हुन थाल्छ त्यसपछि के हुन्छ बर पिपलको विवाह, बर पिपल रोप्ने हुर्काउने, त्यसपछि बर र पिपललाई राखेर विवाह गर्ने। त्यसमा दुबो पारिजात विभिन्न प्रकार वनस्पतिहरूको पनि प्रयोग हुन्छ। यो किन भन्दाखेरि वृद्ध वृद्धाले बर पिपलको विवाह गर्ने भनिन्छ। चौतारो बनाउने, चौतारोमा आएर मानिसहरू बस्छन्, त्यहाँ शुद्ध अक्सिजन पाउने भयो। बरको पिपलको वृक्ष मनी, बोट मनी, पिपलको वृक्ष मनी अथवा बरको बोट मनी, समीको बोट मनी, पारिजातको बोट मनी उनीहरूले शुद्ध अक्सिजन पाउने भए, प्राणदायिनी शक्ति प्राप्त गर्ने भए। यस कारणले त्यहाँ नारायणको पूजा गरिन्छ, त्यहाँ लक्ष्मीको पूजा हुन्छ, दिक्पालहरूको पूजा हुन्छ, पूर्वतिरका, पश्चिमका, दक्षिणका, उत्तरमा। यसका साथसाथै घरमा पनि पूर्वपट्टि इन्द्रको वास हुन्छ, त्यो दिक्पालको रूपमा इन्द्र बस्नुहुन्छ। दक्षिणपट्टि यमको वास हुन्छ, दक्षिणपट्टि यमराज साक्षात् दण्डाधिकारी, भूत भविष्य र वर्तमान कालका काल महाकाल दक्षिणतिर बस्नुहुन्छ। पितृहरूको वास घरको दक्षिणपट्टि हुन्छ। पश्चिमपट्टि साक्षात् वरुणको वास हुन्छ। अष्टवसुहरूको वास भिन्न भिन्न आयाममा हुन्छ, प्रकृतिका भिन्न भिन्न आयाममा अष्टवसुको वास हुन्छ। उत्तरतिर साक्षात् कुबेर बस्नुहुन्छ। त्यस कारणले उत्तरतिर किन शौचालय हुनु हुँदैन, उत्तरतिर किन भान्सा हुनु हुँदैन भन्दा उत्तरपट्टिको भागमा कुबेरको वास हुन्छ, लक्ष्मीको वास हुन्छ, देवताहरूको वास हुन्छ। उत्तरपट्टि पूर्वपट्टि देवताको वास हुन्छ। तसर्थ उत्तरमा पूर्वमा देवताको वास भएको हुनाले त्यतातिर भान्सा भएन, शौचालय हुँदैन। यसको विज्ञान यही हो। र पृथ्वी फेरि उत्तरतिर 23.5 डिग्रीमा पृथ्वी चाहिँ उत्तरपट्टि ढल्केको छ। पृथ्वी दुईटा गति भ्रमणको गति छ। एउटा क्रमबद्ध घुम्ने जुन अक्ष भ्रमण आफ्नो अक्षमा पृथ्वी घुमिरहेको छ। दुईटा अवस्थाबाट जुन गति अक्ष कक्षको जुन यात्रा छ, पृथ्वीको गति छ, घुमाइ छ, त्यो घुमाइ अनुसार पृथ्वी, जल, तेज, वायु, आकाश यो 5 तत्त्वले एक अर्कामा तालमेल मिलाइरहेको हुन्छ। त्यो तालमेल बिग्रिन्छ। तपाईको घडेरीमा, तपाईको घरमा गुरुत्वाकर्षण शक्तिको जुन तालमेल हुन्छ नि दर्शकबिन, त्यो तालमेल नमिलेपछि समस्या हुन्छ। यस कारणले यी पुष्पहरू, वनस्पतिहरूप्रति अनुराग किन छ भने मानिसको जीवनमा यी विभिन्न प्रकारका वनस्पतिप्रति पर्यावरण वास्तुमा यसको चिन्तन गरिएको छ। विभिन्न प्रकारका वनस्पतिहरूको प्रयोगबाट त्यहाँ देवीको वास भनिएको छ। रातो फुल्ने फल्ने वनस्पति हो। रातो फुल देवीलाई किन चढ्छ भन्दा त्यहाँ भगवती साक्षात् शक्ति विराजमान हुनुहुन्छ, शक्तिलाई शक्तिसँग भेट गराइदिने। रातो फुल लगेर देवीलाई किन चढाउनु भन्दा रातो फुलमा भगवती महाकाली, महालक्ष्मी, महासरस्वती, दुर्गा बस्नुहुन्छ। अब दुर्गालाई लगेर दुर्गासँग भेट गराइदिने। दिदीबहिनीको भेट भयो। फुल चढ्नुको आशय के हो? एक अर्कामा चढ्ने भने टाउकोमाथि होइन नि दर्शकबिन, उहाँको चरणमा राख्ने हो। फुल चढाउने भनेको माला बनाएर लगाउने हो, माला बनाएर चढाउने हो। र चढाउनुको आशय के नि भेट गराइदिने। पहिलो पुष्प लगेर भगवान नारायणसँग भेट गराइदिने। भगवान नारायणलाई पहिलो पुष्प, शालिग्रामलाई तुलसी प्रिय छ। यसका साथसाथै गणेशलाई रातो फुल, हरियो दुबो भगवानलाई प्रिय हुन्छ। र भगवती देवी दुर्गालाई दुबो चढाउनु हुँदैन। यो सन्दर्भमा हामीले चर्चा गरेछौँ। देवीलाई दुबो निषेध गरिन्छ। अब गणेशलाई तुलसी निषेध गरिन्छ, गणेशलाई तुलसी चढाउनु हुँदैन। र साथसाथै तुलसी वनस्पतिहरू, यो गुर्जो, पारिजात, अमला घरमा अनिवार्य रूपमा रोप्ने भन्छ, जसले मललाई नाश गर्दछ। अमलाको वृक्ष, पारिजातको वृक्ष, गुर्जोको वृक्ष, गुर्जो, अमला, पारिजात, साथसाथै अन्य यज्ञ वृक्ष, जुही, जाही, चम्पा, चमेली, विभिन्न प्रकार पुष्पहरू, फुलहरूका यति प्रजातिहरू छन्। गोदावरी, सयपत्री, मखमली त हाम्रो विशेष गरेर पर्व विशेषमा हाम्रो प्रयोग हुन्छ नि दर्शकबिन। तसर्थ यी सारा वनस्पतिहरू, लतागुल्म औषधिहरूसँग प्रत्यक्ष तालमेल हुन्छ। लतागुल्म औषधिसँग प्रत्यक्ष यस अर्थमा तालमेल हुन्छ। तसर्थ वनस्पति रोपेर पनि, पर्यावरणको संरक्षण गरेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। घरमा यदि वास्तु दोष छ भने ईशान कोणमा तपाईँले पारिजात रोप्नुहोस्, ईशान कोणमा गुर्जो लगाउनुहोस्, पूर्वपट्टि दुबो लगाउनुहोस्, असाध्य शुभ मानिन्छ। साथसाथै चमेलीको पुष्प, पारिजातको जुहीको फुल, जुही असाध्य पवित्र मानिन्छ, जुही यति महत्त्वपूर्ण मानिन्छ। त्यो वनस्पतिहरू, यी लता गुल्म औषधिहरू पनि वनस्पतिको दृष्टिकोणले, पर्यावरणीय दृष्टिकोणले, साथसाथै मानिसलाई प्राणदायिनी शक्ति चाहिएको हुनाले ती वनस्पतिहरूले हाम्रो शरीरमा ऊर्जा र सामर्थ्य र चैतन्यता प्रदान गर्छन्। ती वनस्पतिहरूले शक्ति प्रदान गर्छन् हामीलाई। तसर्थ वनस्पति रोपेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ दर्शकबिन। वास्तुको नकारात्मक असरलाई घटाउन सकिन्छ साधनाको माध्यमबाट। जमरा राखेर जमराले पनि के हुन्छ, जुन जमरा नयाँ पुष्प उम्रिन्छ त्यो अङ्कुर, त्यो बीज नै मानिसलाई औषधीय गुण हुन्छ। त्यसमा अक्सिजनको मात्रा अत्यन्त धेरै हुन्छ त्यो वनस्पतिहरूमा। उनीहरूलाई जसरी जमराको जुस खायो भने कुनै पनि रोग व्याधिले समस्या हुँदैन, जसको पेटको समस्या छ। कि नेपाली समाजमा एकैपल्ट झ्यापझुप खाने, त्यसपछि धेरै बेरसम्म नखाने जुन क्रम छ। हाम्रो भोजनको जुन मेनु हामीले व्यवस्थित गरेर भोजन गर्दैनौँ, अन्न ग्रहण गर्दैनौँ। 6 प्रकार रसहरू हुन्छन्, तितो, पिरो, टरो, अमिलो, गुलियो, नुनिलो। यी रसहरूको सन्तुलन नलिएपछि मानिसलाई उदर पेटको समस्याहरू आउँछ। एउटा मानसिक तनावले पनि पेटको समस्या आउँछ, अर्को तपाईँको भोजनको असन्तुलन भावले पनि आउँछ। यस कारणले गर्दा त्यसमा गुर्जोको
रस निकालेर अथवा जमराको रस निकालेर खाँदा पनि समस्या समाधान हुन्छ दर्शकबिन। यस कारणले पर्यावरणसँग स्वास्थ्यसँग र यो पर्यावरण वास्तुको सम्बन्ध स्वास्थ्यसँग जोडिएको छ। एक अर्कामा अनुनासिक सम्बन्ध स्थापित गर्न सकिन्छ, किनकि वनस्पति नहुने हो भने धरती मनुष्यको अस्तित्व हुँदैन थियो। जब जब वनस्पति समाप्त हुँदै जान्छन् मनुष्यको अस्तित्व समाप्त हुँदै जान्छ। जब मानिसले शुद्ध अक्सिजन, शुद्ध प्राणदायिनी शक्ति ऊर्जा प्राप्त गर्दैन, उनीको सबैभन्दा ठुलो समस्या अहिले संसारमा के आइरहेको छ भने प्रजनन प्रक्रियामा समस्या आइरहेको छ। अत्यन्त स्वस्थ छन्, पति पत्नी स्वस्थ छन्, युवा युवती तन्देरी छन्, विवाह भइसक्यो, तर सन्तान हुँदैन। किन हुँदैन भन्दाखेरि यो पर्यावरणको प्रभावले पनि हो। जति पर्यावरणको दृष्टिकोणले हामीले वृक्ष रोप्यो भने 21 कुलहरू बर पिपलको बिहा गराइदियो, पारिजात दुवै विभिन्न प्रकार वनस्पति रोप्यो भनेदेखि जहाँ खाली ठाउँ छ त्यहाँ रुख बिरुवाहरू रोप्यो भने के हुन्छ भने दर्शकबिन त्यो सन्दर्भमा रुख रोप्यो भनेदेखि 21 कुल कहिले पनि सन्तानविहीन हुँदैन, सबैका सन्तान हुन्छन् भनिएको छ। यसकाले वृक्ष रोप्ने र प्रजननसँग कसरी सम्बन्ध छ दर्शकबिन? कति दिव्य छ हेर्नुहोस् त, कति ठुलो विज्ञान छ यसमा। यसका साथसाथै अहिले दर्शक प्रत्यक्ष सम्पर्क हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हजुर, हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ? रुकुमबाट ईश्वर खत्री बोल्दैछु। हजुर, रुकुमबाट ईश्वर खत्रीजी। अनि रुकुमतिर दसैँ आएको छैन? आयो दसैँ आयो, पिङ खेल्दै हुनुहुन्छ होला, रमाइलो छ नि रुकुमतिर, रमाइलो ठाउँ छ रुकुम। र साथसाथै खत्रीजी, अनि कसको बारेमा सोध्न चाहनुहुन्छ? तपाईँको जिज्ञासा के छ वास्तुसँग सम्बन्धित? अहिले यो हाम्रो यो साल हजुरआमा बिताउनु भएको छ। हजुर हजुर, त्यो त सायद तपाईँ अघि कसैले पनि फोन गर्नुभएको थियो, त्यो त सन्दर्भमा हामीले अघि चर्चा गऱ्यौँ। पितृहरूको पूजा गर्न मिल्छ कि नै यताउता? होइन, पितृहरूको के छ भने पितृको पूजा त के मासिक गरिन्छ। जसरी हजुरआमा बित्नु भएको छ, उहाँको एकैपल्ट मासिक फुकाएको छ कि अथवा प्रत्येक महिना मासिक गर्नुपर्ने हुन्छ। त्यसो पितृलाई नै निश्चित गरेर हजुरआमा बित्नु भएको छ भने हजुरआमाको मासिक गरिराख्नु भएको छ र वर्ष दिनको श्राद्ध गरेपछि तपाईँको पूजापाठ इत्यादि सबै खुल्छ, यो सन्दर्भ हो। साथसाथै तपाईँहरूले दैनिक गायत्री जप्नुहुन्छ नि, व्रत त पक्कै भयो होला खत्रीजी? तपाईँले दैनिक गायत्री जप्नु पर्यो, भगवती पूजा उपासना गर्नु। कि तपाईँको बुवामा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको चाहिँ बुवा हुनुहुन्छ नि, तपाईँलाई त्यो दोष लाग्दैन। फेरि तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँले दैनिक पूजा गर्न सक्नुभयो, पाठ गर्न सक्नुभयो, पर्वहरू मनाउन सक्नुहुन्छ तपाईँले, किनकि तपाईँको बुवामा जीवित हुनुहुन्छ। बुवाले क्रिया बस्नु भएको भयो हुनाले बुवालाई हो वर्ष दिनको प्रभाव, तपाईँलाई होइन। तसर्थ तपाईँलाई त्यो सन्तान बालबच्चालाई पनि के हुन्छ नि दर्शकबिन्द, एउटा उहाँ खत्रीजी सहित अरू नै दर्शकहरूलाई म यो निवेदन गर्न चाहन्छु, घरमा हजुरबा हजुरआमा बित्नुभयो, हजुर अनि छोरा नातिहरू जुन नाति पनातिहरू छन् उनीहरूको बुवामा त जीवित हुनुहुन्छ र उनीहरूलाई पनि वर्ष दिनभरि बार्न लाउनु हुँदैन। उनीहरूले सबै पर्व उत्सवहरू मनाउन पाउँछन् उनीहरूले। सन्तानले किन उनीहरूले श्राद्ध पनि गर्नु परेछ, पितृको कुन तर्पण पिण्डदान केही गर्नु पर्दैन, उनीहरूको बुवामा जीवित हुनुहुन्छ। र हजुरबा हजुरआमा बित्दाखेरि नाति पनातिलाई त एउटा जुन 10 दिनको जुन क्रम छ त्यो बार्ने क्रम छ, 13 दिनको क्रम सिद्धिएपछि 45 दिनको क्रम सिद्धिएपछि त सिद्धियो उनीहरूलाई। त्यस कारण उनीहरूले नित्य पूजा, देवताको दर्शन पूजा सबै छोराछोरीहरूले नाति नातिनाले गर्न पाउँछन्। तर जसले क्रिया बसेछ उसलाई चाहिँ वर्ष दिनको प्रभाव हो यो। खत्रीजी, अरू केही प्रश्न छ? यो मम्मीहरूले गर्न मिल्छ कि नै पूजा? मम्मीले भएन, त्यो त मम्मीले भएन नि त, उहाँले क्रिया बस्नु भएको छ, तपाईँले गर्न पाउनुभयो। तपाईँ नातिहरूले त पाउनु भयो नि त, तपाईँलाई त 13 दिनपछि सिद्धियो तपाईँलाई, तपाईँ त बुवामा जीवितै हुनुहुन्छ। खत्रीजी, धन्यवाद तपाईँलाई फोन गर्नुभएकोमा। दर्शक, यो कार्यक्रममा हामी विविध आयामहरूमा चर्चा गर्ने गर्छौँ। पर्यावरण वास्तुको सन्दर्भमा घरमा रुखहरू रोप्ने सन्दर्भ, रुख वृक्ष वनस्पति रोप्ने सन्दर्भ पनि हामीले चर्चा गरेका छौँ। रुख वृक्ष वनस्पति रोप्दाखेरि पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। घरको अगाडि तुलसीको मोठ अनिवार्य रूपमा रोप्ने, घरको पूर्वपट्टि, उत्तरपट्टि, पश्चिमपट्टि, दक्षिणपट्टि, घरबाट निक्लिँदा दाहिनेपट्टि तुलसी रोप्न सकिन्छ, उत्तर पूर्वमा तुलसी रोप्न सकिन्छ। तुलसी रोपिसकेपछि तुलसीको साथसाथै पारिजात अनिवार्य रूपमा रोप्नुपर्छ। पारिजात साथसाथै घरमा कमेरो लाउने र पहाडतिर घरहरूमा रातो माटो, सेतो माटो, पहेँलो माटोको प्रयोग गरिन्छ। रातो माटो, रातो रङ के हो त भन्दाखेरि रातो शक्तिको प्रतीक हो। भगवती महाकाली, महालक्ष्मी, महासरस्वती, नवदुर्गा भवानीको प्रतीक के हो भन्दा रातो भने नवदुर्गा भवानीको प्रतीक हो। त्यस कारण रातो माटोको प्रयोग गरिन्छ। अब सेतो माटो किन प्रयोग गरिन्छ? सेतो भगवती सरस्वती प्रज्ञा, चेतना र ऊर्जाको प्रतीक हो सेतो माटो। र कमेरो लाइन्छ, आधा घरको रातो बनाइन्छ, आधा सेतोले लिपिन्छ। घरमा हेर्नु पहाडतिर जानु भने त्यो परम्परा त अहिले हटिसक्यो। त्यही पनि अहिले पनि पहाडतिर ती घरहरूमा माटो खन्ने, सेतो माटो, रातो। पहेँलो माटो के हो? लक्ष्मीको प्रतीक हो। रातो भगवती नवदुर्गा भवानीको प्रतीक, सेतो माटो भगवती सरस्वती प्रज्ञा चेतनाको प्रतीक र साथसाथै पहेँलो माटो भगवती लक्ष्मीको प्रतीक मानिन्छ, रङको प्रतीक पनि हो। दर्शकबिन, यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्र कान्तिपुर टेलिभिजनको यो प्रस्तुति जुन वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्।
कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।